हो। यदि तपाईँ हामी अब पाइला पाइलामा सचेत र सजग भएनौँ भने अब हामी जताततै ठगिने निश्चित छ। ट्याक्सी व्यवसायीले पनि आफ्नो व्यवसायलाई निष्कलङ्क बनाउन ट्याक्सी चालकले गर्दै आएका यस्ता ठगी धन्दाहरू निर्मूल पार्न जरुरी छ। अब लागौँ रूपन्देहीको बुटवलतर्फ। हिजो आज महिलामाथि यस्ता बर्बरतापूर्ण घटनाहरू हुन थालेका छन् कि जुन घटना सम्झदा पनि कहाली लाग्न थाल्छ। पछिल्लो समयमा महिलामाथि बलात्कारका घटनामा व्यापक वृद्धि भएको छ। केही दिन अघि बुटवल बस पार्कमा एकजना युवती सामूहिक बलात्कारको शिकार बनिन्। प्रस्तुत छ एक रिपोर्ट। रोल्पा नुवागाउँ गाविस 4 घर भएकी सीता थापा मगर नाम परिवर्तनले घरको आर्थिक अवस्था कमजोर भएपछि कामको खोजीमा सहर पस्ने सोच बनाउँछिन्। आमाको मृत्युपछि बाबुले दोस्रो विवाह गरे र उनको घरमा तनाव उत्पन्न हुन थाल्यो। सौतेनी आमाले गाली गलोज र दुर्व्यवहार गर्न थालेपछि उनी केही समय अगाडिदेखि दाङमा आफन्तको घरमा बस्दै आएकी थिइन्। सौतेनी आमाको यातना सहन नसकेपछि दाङ बस्दै आएकी सीता रोजगारीको खोजीमा गत पुस 8 गते बुटवल आइन्। रोल्पाको गाउँबाट सहर पसेकी 15 वर्षीय सीतालाई रूपन्देहीको बुटवल बस पार्क आएपछि अब के गर्ने, कसो गर्ने, काम कहाँ खोज्ने भनेर निकै चिन्ता परिरहेको थियो। यसै क्रममा पुस 8 गते सीता थापा मगर बुटवल बस पार्कमा आइपुगिन्। सोही समयमा गाडीमा काम गर्ने 3 जना युवाहरूले उनलाई सोधपुछ गरे। सीता सौतेनी आमा बाबुको यातना र आर्थिक अवस्था नाजुक भएको हुनाले रोजगारीको खोजीमा बुटवल आएकी उनी सहर बजारको गतिविधि बारे अनभिज्ञ युवती थिइन्। बसमा ड्राइभर खलासी काम गर्ने भीम बहादुर सुनार, रमेश थापा र हरि पाठकले सीता सोझी भएको चाल पाए। उनीहरूले सीतालाई जागिर लगाइदिने भनेर आफ्नो जालमा पारे। पुस 8 गते बेलुका साँझ परिसकेको हुन्छ। सीताको अस्मिता लुट्नलाई जागिर लगाइदिने भनेका यौन पिपासु उनीहरूले राति सीताको अस्मिता लुट्ने योजना बनाए। बुटवल बस पार्कमा लु 1 ख 3608 नम्बरको बस रोकेर राखिएको हुन्छ। हरि पाठकको गिरोहले सीतालाई एकैछिन यही बसमा बस्दै गर भन्छन्। त्यसपछि अपराधिक मानसिकताले भरिएका हरि, रमेश र भीम बहादुरले सीतालाई 81 आक्रमण गरे। हरिले सीताको मुख थुन्यो भने रमेश र भीमले सीताको खुट्टा बाँधे। त्यसपछि यौन पिपासु हरि, रमेश र भीमले 15 वर्षीय सीताको चित्कार सुनेनन् र पालै पालो उनको अस्मिता लुटिदिए। बुटवल बस पार्कमा प्रहरीको गस्ती पनि भइरहन्छ, तर पनि जति बेला सीतामाथि यो वज्रपात भयो त्यो बेला उनलाई उद्धार गर्न कसैले पनि सकेन। सीताको सामूहिक बलात्कारपछि रमेश र हरि फरार भए र भीम बहादुरले सीतालाई दाङ जाने भनेपछि दाङ जाने बस चढाइदिन्छु भन्छ। त्यसपछि सीतालाई बस चढाउन भीम बहादुर सीतालाई लिएर बस भएतिर जान्छ। अस्मिता लुटिएपछि आटिएकी सीताले जब बस पार्कमा प्रहरीलाई देखिन् अनि उनी 81 चिच्याउन थालिन्। मेरो यिनीहरूले अस्मिता लुटे भनेपछि प्रहरीले तत्काल भीम बहादुर सुनारलाई पक्राउ गर्यो। सामूहिक बलात्कारको शिकार बनेकी 15 वर्षीय सीताको स्वास्थ्य अवस्था अहिले नाजुक छ। उनको अहिले केआई नेपालको संरक्षणमा लुम्बिनी अञ्चल अस्पताल बुटवलमा शारीरिक तथा मानसिक उपचार भइरहेको छ। पक्राउ परेको अभियुक्त भीम बहादुर सुनारको बयानको आधारमा
प्रहरीले बलात्कारमा संलग्न रमेश र हरिको खोजी कार्य तीव्र बनायो। सीतालाई सामूहिक बलात्कार गर्ने बुटौल 9 दीपनगरका 17 वर्षीय भीमबहादुर सुनारलाई प्रहरीले सोही दिन पक्राउ गर्यो र सोही ठाउँका अर्का अभियुक्त 23 वर्षीय रमेश थापालाई घटनाको भोलिपल्ट प्रहरीले पक्राउ गर्यो। अर्का मुख्य अभियुक्त स्याङ्जाको वालिङ 1 का 19 वर्षीय हरि पाठकलाई करिब 1 महिनापछि प्रहरीले पक्राउ गरी कारबाही अघि बढाएको इलाका प्रहरी कार्यालय बुटौलका डिएसपी राजकुमार वैदवारले बताएका छन्। योभन्दा अगाडि हामीले 2 जना समातिसक्यौँ। यो लास्ट हो। यसमा तीनजना संलग्न देखिन्छ। 2 जना अलरेडी पूर्व पक्षमा थुनामा गइसक्यो र यसलाई अहिले हामीले यो पनि भाग्छ भनेर हामीले यसलाई चाहिँ अलिकति अगाडि मिडियामा ल्याएनौँ र यो पनि अहिले पक्राउ पर्यो। यो मान्छे जिल्ला रूपन्देव 9 बस्ने बुर्नपा 9 बस्ने वर्ष 17 को भीमबहादुर सुनार हो र त्यसपछि वर्ष 23 को रमेश थापा 2 जना पूर्व पक्षमा गइसकेका छन् र निज चाहिँ स्याङ्जा वालिङ नपा 1 बस्ने वर्ष 19 को हरि पाठक हो र यसमा यो केआई नेपालले चाहिँ नि यो महिलालाई हामीले केयर गरेका छ र यसमा चाहिँ यो 3 जनै पक्राउ परेको छ र अनुसन्धान चाहिँ सम्पूर्ण सफल भएको छ। पछिल्लो पटक यही प्रकृतिको सामूहिक बलात्कारको घटना भारतको नयाँ दिल्लीमा भएको थियो, जहाँ बलात्कृत युवतीको उपचारको क्रममा मृत्यु भइसकेको छ। बुटौलको यो घटना पनि रोकिरहेको बसभित्र भएको सामूहिक बलात्कारको घटना हो। हिजो आज दिनहुँ जसो बालिका, युवती, वृद्धा जोसुकै पनि बलात्कारको शिकार बन्न थालेका छन्। सरकारले महिला हिंसा र बलात्कारको घटनाहरू निरुत्साहित पार्नेतिर खासै चासो दिएको छैन। विभिन्न घटनाका पीडितहरूले पीडितलाई न्याय देऊ भन्दै महिनौदेखि सरकारको ढोका ढकढकाइरहेका छन्, तर सरकार आँखामा पट्टी बाँधेर बसिरहेको छ। यस्ता गम्भीर अपराधमा सरकारको तत्काल ध्यान जान जरुरी छ र महिला हिंसा विरुद्धको कानुनमा चाँडै संशोधन गरी अपराधीलाई कडा सजाय दिन जरुरी छ। रिपोर्ट केशव भण्डारी, बुटौल। हो, महिलामाथि यस्तो कुकृत्य गर्ने अभियुक्तलाई हदैसम्मको कडा कारबाही हुनुपर्छ, जबकि यिनीहरूलाई दिएको सजाय देखेर भोलिका दिनमा यस्तो अपराध गर्ने आँट कसैले पनि नगरोस्। तपाईको सूचनामा पनि कुनै आपराधिक घटना भए अथवा हामीलाई कुनै सल्लाह सुझाव भए प्रतिक्रिया पठाउन सक्नुहुन्छ, जसको लागि हाम्रो ठेगाना यस प्रकार छ। कार्यक्रम भण्डाफोर.com, इमेज च्यानल पानी पोखरी, काठमाडौँ, पोस्ट बक्स नम्बर 9581, फोन नम्बर 40065555 र 40065336। हाम्रो इमेल एड्रेस रहेको छ bhandapor@imagechannels.com। अन्त्यमा कुनै पनि बहानामा अपराध गरिसकेपछि एक न एक दिन कानुनको कठाघरामा उभिनै पर्छ। हस्त आजको प्रस्तुति यति नै। अर्को प्रस्तुतिसम्मका लागि सम्पूर्ण युनिटका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्कार।